Hi everyone, Namaste. This is Neha Irachan and welcome back to Audio Bites podcast. Really glad to be back again, even though it's been a while. But today I'm really excited because we have Dr. Mahabir Poon as our guest. So let's welcome Mahabirji. Hi Mahabirji, Namaste. Namaste. Sonsai hununcha? Sensei छ Thank you so much for being here as a guest हाम्रो podcastमा. सुकै महावीरजी तपाईँको परिचय तपाईँको इन्ट्रोडक्सन होइन गुगलमा पनि तपाईँ खालि यु जस्ट गुगल सर्च अवे के अनि तपाईँको सबै यु नो यु एज अ पर्सन तपाईँले गर्नुभएको लाइफमा गर्नुभएको अचिभ गर्नुभएको कामहरू अथवा अकम्प्लिसमेन्ट्सहरू सबै कुरा इन्टरनेटमा छ्यालफाल छ होइन तर आज चाहिँ मलाई अलिकति तपाईँ महावीर पुन बियोन्ड देन जस्ट वाट गुगल सेज के तपाईँ महावीर पुन एज अ पर्सन तर अलिकति पर्सनल्ली तपाईँ कस्तो हुनुहुन्छ महावीर पुन तपाईँले आफूले डिस्क्राइब गर्नुभयो भने बियोन्ड जस्ट हुन्छ नि इन्टरनेटले दिने कुराहरू भन्दा पनि अलिकति पर्सनली भनिदिनुहोस् न हामीलाई हुन त गुगलमा पनि भनिरहेको छ हजुर म जे हो त्यही कुराहरू भनिरहेको छु हजुर र गुगलमा भएको कुरा र अहिले मैले भन्ने कुरामा खास फरक नपर्ला म चाहिँ एउटा साधारण मान्छे हुँ पहिलो कुरो हजुर पहिला पनि साधारण थिएँ किनभने साधारण वातावरणमा साधारण परिवारमा जन्मियो कुनै चाहिँ एकदमै धेरै हुने खाने भनौँ न धनी परिवारमा जन्मेर अनि बाल्यकालमा धेरै रमाइलो सुखशैल गर्न पाइएन हजुर अनि ठुलो भएर पनि त्यस्तो सुखशैलहरू गर्नु पाइएन र अहिलेसम्म पनि त्यही जुन रूपमा पहिलाको जिन्दगी मैले बिताइरहेको थिएँ त्यही रूपमा चाहिँ अहिले पनि चलिरहेको छ र सबै चिज साधारण चलिरहेको छ जस्तो उदाहरणको लागि के भन्छ भने धेरै मान्छेहरूले मलाई भन्ने गरेको किन अलिकति गतिलो कपडा लगाउँदैन भन्छ होइन अलि राम्रो कपडा राम्रोसँग किन लगाउँदैन कहीँ जाँदाखेरि पनि किन जुत्ता लगाएर हिँड्दैन मान्छेहरूले भन्ने प्रश्न चाहिँ त्यो छ होइन अनि सिकाउँछन् पनि राम्रो कपडा लगाउनुपर्छ जुत्ता लगाउनुपर्छ अनि सरसफाइ गर्नुपर्छ भन्छन् तर जिन्दगी नै यसरी चलिरहेको छ जस्तो म बाल्यकालमा हामीहरू एकदमै दुर्गम गाउँमा हुर्क्यो जन्म्यो हुर्क्यो अनि युवा अवस्थामा पनि त्यही रूपमा चाहिँ हुर्कियो दुःख सुख गरेर हुर्क्यो र एउटा बानी त्यसो बस्यो त्यसरी हुर्किने त्यसरी चाहिँ जीवन बिताउने बानी बसेको हुनाले म चाहिँ एउटा साधारण रूपमा चाहिँ हिँडिरहेको छु त्यस कारणले म एउटा साधारण मान्छे हुँ भन्ने कारण चाहिँ त्यो हो पहिला पनि साधारण मान्छे थिएँ अहिले पनि साधारण मान्छे छु र मर्ने बेलासम्म साधारण मान्छे नै भएर मरिन्छ त्यो हो मेरो आफ्नो आफूले आफूलाई भन्ने कुरा चाहिँ तपाईँको बिलिफ सिस्टम चाहिँ तपाईँको बिलिफ चाहिँ त्यसरी काम गर्छ भन्नुभयो महावीरजी यस्तो हुन्छ धेरै जस्तो मान्छेहरू चाहिँ इनिसियली उहाँहरूले कुनै पनि एउटा व्यक्तिले स्टार्ट गर्नु बेलामा र अनि ओभर द इयर्स उहाँले गरेको कामहरूले उहाँलाई चिनिन थालेपछि अलिकति सक्सेसहरू पाउन थालेपछि दे बिकम इभेन्चुली अ डिफ्रेन्ट पर्सन के होइन तर तपाईँको चाहिँ तपाईँले भर्खरै भन्नुभयो जस्तै एउटा सिम्पल मान म एउटा साधारण मान्छे हो मलाई जुन कुराले मलाई कम्फर्टेबल फिल गराउँछ र जुन कुरामा मेरो अलिकति कनेक्सन धेरै फिल हुन्छ म त्यही नै मेन्टेन गर्छु भन्ने कुरा भन्नुभयो होइन सो तपाईँको लागि सक्सेस चाहिँ के हो त लाइक त्यो तपाईँको मेट्रिक अफ सक्सेस चाहिँ के हो बिकज आई थिङ्क तपाईँको यसरी कुराहरू सुन्दाखेरि चाहिँ इट्स प्रिटी ब्यालेन्स्ड के हुन्छ अनि तपाईँलाई बाहिरको एक्सटर्नल कुराहरूले खासै अफेक्ट गर्दैन अथवा तिनीहरूले चाहिँ त्यो इन्स्टेन्टेनियस त्यो ग्राटिफिकेसन पनि चाहिँदैन मलाई अथवा मलाई भ्यालिडेसन चाहिँदैन सोसाइटीबाट अथवा बाहिरबाट होइन मलाई कुनै पनि एक्सटर्नल फ्याक्टरले इफेक्ट गर्दैन म जुनै पनि लाइफको जुनै पनि ठाउँमा पुगे पनि भन्ने कुरा
चाहिँ आई थिङ्क आई काइन्ड अफ गट द्याट फ्रम तपाईँको यो सुरुको एन्सर होइन. सो तपाईँले एउटा सक्सेसलाई चाहिँ कसरी मेजर गर्नुहुन्छ र अथवा सक्सेसको डेफिनेसन चाहिँ तपाईँको के हो अलिकति इलाबोरेट गरिदिनुहोस् न, भनिदिनुहोस् न. अब सक्सेस भनेको मेरो लागि बाँच्नु पर्यो. बाँचियो भने सक्सेस भयो, हजुर. मरियो भने सबै कुरा सिद्धियो. किन बाँचियो भने किन सक्सेस भयो भने बाँचेपछि अनेक चिजहरू गर्न पाइयो होइन. विभिन्न चिजहरू कामहरू गर्न पाइयो, डुल्न पाइयो होइन. अब समाजमा चाहिँ कुनै इन्ट्रेक्सन गर्न पाइयो होइन. अब दिन बिताउन पाइन्छ नि, त्यो चाहिँ सक्सेस हो के. अब मरिसकेपछि सिद्धियो, केही पनि गर्न पाइँदैन. अब रह्यो अब अरूले अरू मान्छेहरूले भन्ने गरेको कुरा के हो भने कुनै काम आफूले भने जस्तो भयो भने सक्सेस भयो, आफूले भने जस्तो भएन भने सक्सेस भएन भन्ने अरू मान्छेको चाहिँ परिभाषा भयो. त्यो चाहिँ आँटेको काम सफल भयो भने सक्सेस भयो भन्छन्. तर मेरो लागि कुनै काम बन्नु र नबन्नुमा बन्नुले चाहिँ केही खास फरक राख्दैन. कुनै काम गर्ने हो आफूले, अब त्यो आँटेको जस्तो आफूले भनेको जस्तो हुन पनि सक्छ र नहुन पनि सक्छ. अनि चान्स के छ भने कुनै काम आफूले आँटेको जस्तो हुने चान्स चाहिँ धेरै कम छ फेरि, अनि नहुने चान्स चाहिँ धेरै छ. अब यस कारणले त्यो सफल आफूले आँटेको काम पुरा भएकोलाई सक्सेस भन्ने र नआँटेको कामलाई चाहिँ के अरे आँटेको काम चाहिँ भएन भने असफल भन्ने जुन परिभाषा छ सबैले गर्ने, मानिसहरूले गर्ने जो परिभाषा छ, त्यो परिभाषासँग मेरो यो सक्सेसको सफलताको परिभाषा फरक छ. त्यस कारणले म चाहिँ के गर्छु भने कुनै काम गर्ने हो, भयो पनि ठिकै छ, नभए पनि ठिकै छ. र नभयो भनेर चाहिँ दुःख मान्ने, रुने, कराउने हुँदैन. अनि त्यो भनेको जस्तो भयो भनेर त्यसलाई चाहिँ एकदमै खुसियालीमा चाहिँ उफ्रिने त्यो पनि हुँदैन. त्यो हो मेरो चाहिँ सक्सेसको एउटा परिभाषा. अब मेरो आफ्नो बेग्लै परिभाषा हुनसक्छ अथवा मेरो परिभाषासँग कोही सहमत पनि हुन सक्छन्, असहमत पनि हुन सक्छन्. त्यो त एउटा स्वाभाविक कुरा भयो. यो हामीलाई बच्चादेखि मेरो पनि आमा बुवाले त्यही भन्नुहुन्थ्यो कि सुखमा चाहिँ मात्तिनु हुँदैन अनि दुःखमा, यो त फेमस छ नि प्रोभर्ब होइन, अनि के अरे दुःखमा मात्तिनु हुँदैन भनेको आई थिङ्क इट्स प्रिटी एक्युरेट है. अनि तपाईँले यो रिजिलियन्स जुन चाहिँ छ नि, त्यो मिडल ग्राउन्ड, मिडल पाथ भेटाएर त्यो ब्यालेन्स्ड के तपाईँले लाइफमा सक्सेसफुल हुनुभयो भने अथवा कुनै पनि काम सफलतासँग गयो भने चाहिँ त्यति बेलामा चाहिँ एकदमै तपाईँले भर्खरै भन्नुभयो जस्तै म एकदमै एक्साइटेड हुँदैन र अथवा मलाई म रक बटममै लाइफमा छोयो पनि मलाई त्यसले खासै अफेक्ट गर्दैन भन्ने कुरा के त्यो फिल हुन र त्यो प्र्याक्टिस गर्न अथवा लाइफमा एक्सर्साइज गर्न पनि त्यो लेभल अफ रिजिलियन्स चाहिन्छ नि त, करेज चाहिन्छ नि त, त्यो अन्डरस्ट्यान्डिङ चाहिन्छ नि त होइन. त्यो चाहिँ तपाईँलाई के लाग्छ, डज इट यो तपाईँमा बिल्ड भएको चाहिँ तपाईँको बाल्यकालको च्यालेन्जेस अथवा बाल्यकालको सर्कमस्टान्सहरूले, एक्सपिरियन्सहरूले त्यो ओभर टाइम बिल्ड भएको जस्तो लाग्छ कि कस्तो फ्याक्टर्स? कुनै व्यक्तिमा यस्तो किसिमको सोचाइ जुन छ, हजुर, त्यो सोचाइ चाहिँ त्यो एकै दिनमा बिल्ड हुने कुरा भएन क्या. त्यो त समयअनुसार चाहिँ समयमा धेरै समय लागेर बिल्ड हुने कुरा हो. अब यो किन भएको हो भने म त्यस्तो है, मैले सुरुमै भने त्यस्तो एउटा सहज परिस्थितिमा हुर्केको पनि होइन. एउटा भौतिक हिसाबले हेर्ने हो भने कठिन परिस्थितिमा हुर्कियो गाउँघरमा हुर्किएर गाउँले जस्तो म मात्र होइन अरू सम्पूर्ण जो बालबालिकाहरू छन् यो एउटा गाउँको परिवेशमा हुर्के, जन्मे, हुर्के अनि बढे. म पनि त्यही परिवेशमा हुर्केको हो.
अब यसरी हुर्किने क्रममा चाहिँ के भयो भनेदेखि अनेक किसिमको हन्डरहरू दुःखहरू होइन देखियो। अब त्यो दुःखहरू र यो भनौँ न हन्डरहरू खाएपछि मान्छेलाई के हुन्छ भने त्यो त्यस्तो किसिमको एउटा सोचाइ चाहिँ आफैमा बेल हुँदै जाने रहेछ। त्यस कारणले मैले जो कुराहरू गरिरहेको छु त्यो मेरो बाल्यकालदेखि अहिलेसम्मको अनुभवको आधारमा अथवा यो जुन भोगाइ छ त्यो भोगाइको आधारमा चाहिँ मैले यो कुराहरू भनिरहेको छु। महावीरजी, तपाईँले एउटा इन्टरभ्यूमा म तपाईँ अलिअलि लाइक बिहाइन्ड द सिन वर्क गर्दाखेरि तपाईँ माथि बिफोर यो पडकास्ट के अरे को लागि हामी स्योर भयो, त्यो तपाईँको एउटा इन्टरभ्यूमा चाहिँ तपाईँले के मेन्सन गर्नुभएको थियो भने चाहिँ म एकदमै मूर्ख मान्छे हो भन्नुभएको रहेछ होइन। सो वाट डु यु मिन बाई मूर्ख मान्छे? तपाईँले मूर्खता म मूर्ख मान्छे हो र हुन्छ नि मलाई मैले गर्ने कामहरू चाहिँ इजिली पाउँथेन होला इफ म मूर्ख नभएको भए भन्ने कुरा भन्नुभएको थियो नि त होइन। त्यो चाहिँ अलिकति एक्सप्लेन गरिदिनुहोस् न। आई फाउन्ड इट भेरी इन्ट्रेस्टिङ। त्यो पनि भोगाइको कुरा हो। हजुर। र यो जीवनमा आफूले भोगेको कुराको आधारमा मान्छेको एउटा चरित्र चाहिँ के हुन्छ बिल हुँदै जान्छ। र मैले भने कि जिन्दगीमा अब भने जस्तो कहिल्यै पनि पुगेन। हजुर। किनभने अब एउटा गाउँको एउटा किसान परिवारमा एउटा चाहिँ आर्थिक रूपमा चाहिँ अलिकति विपन्न परिवारमा जन्मेपछि अब भनेको कहिले पनि पुग्दैन, कसैलाई पनि पुग्दैन। अब यही कुरामा चाहिँ म के भन्न चाहन्छु भने जिन्दगीमा अब अरूले गरेको देखेर जस्तो आफ्नो साथीभाइको देखेर भनौँ अथवा अरू कसैको पनि एउटा समाजमा कसैले राम्रो गरेको देख्दाखेरि आफूलाई पनि एउटा बालकको रूपमा अथवा एउटा युवाको रूपमा चाहिँ त्यस्तोहरू गर्न त मन लागिहाल्छ। त्यो त स्वाभाविक कुरा भयो। अब यो गर्न मन लाग्छ तर पुग्दैन। अनि भनेको कुराहरू आफूले गर्न खोजेको कुराहरू नपुगेपछि के गर्ने त? रोएर बस्नु त भएन। त्यस कारणले ममा एउटा यस्तो किसिमको चाहिँ स्वभाव चाहिँ विकास हुँदै गयो। आफूले आँटे अनुसार चाहिँ कुनै पनि काम पुगेन भने त्यसलाई चाहिँ नसक्ने भए पनि जबरजस्ती पनि म गर्न कोसिस गर्ने चाहिँ एउटा मेरो चाहिँ बानी बस्यो क्या होइन। अब गर्न त चाहिरहेको छ तर सकिएको छैन होइन। आर्थिक रूपमा गर्न सकिएको छैन अथवा आइडिया पनि आउँदैन भने पनि मैले चाहिँ मेरो बानी के बस्यो भने त्यो कामलाई चाहिँ जबरजस्ती गर्ने। भए हुन्छ नभए हुँदैन। यस्तो किसिमले जिन्दगीमा यस्ता थुप्रै किसिमका कुराहरू मैले गर्न पर्यो भनौँ न। त्यसले गर्दाखेरि त्यो कामहरू जबरजस्ती जानी नजानिकन आफूलाई पुगिसरी नआए पनि गर्ने चाहिँ जबरजस्ती गर्ने भएको हुनाले म आफूलाई चाहिँ मूर्ख भन्ने कुरा म भन्छु। जस्तो म एउटा उदाहरण दिन्छु तपाईँलाई कि मैले मेरो आफ्नो भनौँ न यो यङ अवस्थामा पढ्नुपर्ने बेलामा भनौँ पढ्न पाएन। जबरजस्ती जसरी तसरी चाहिँ मेरो बुवाले मलाई अब 12 क्लाससम्म पढाउनु भयो। त्यो पनि धेरै कोसिस गरेर पढाउनु भयो। अनि त्यसपछि मैले अगाडि पढ्न सकेन। अब 12 क्लास पास गर्दाखेरि म 18 वर्षको थिएँ। अब 18 वर्षपछि 12 क्लास पास गरेपछि त कलेज जानु पर्यो नि। अब कलेज जान सकिएन। अनि जिन्दगीमा एउटा मोड आयो। त्यसपछि म कलेज गइनँ र मैले चाहिँ एउटा शिक्षक पेसा लिएँ अनि पढाउन थालेँ।
अनि गर्दै गयो, पढाउँदै गयो, जिन्दगी पनि बित्दै गयो। र मैले जिन्दगीमा कहिले पनि के सोचेन भने त्यति बेला म अब कलेज गएर एउटा ब्याचलर्स डिग्री भन्ने डिग्रीहरू पढौँला जस्तो लागेको पनि थिएन। मैले त्यो बिर्स्यो, कलेज पढ्ने कुराहरू बिर्स्यो। तर अचानक म जब 31-32 वर्षको भएँ, 31 वर्षको उमेरमा मलाई चाहिँ एउटा टर्निङ पोइन्ट आयो। पोइन्ट आएपछि म चाहिँ ल म अब पढ्न जान्छु, त्यो पनि अमेरिकामा गएर पढ्न जान्छु भन्ने किसिमको सोचाइ आयो। अब अमेरिकामा त त्यसै पढ्न त गइँदैन। अमेरिकामा पढ्न जानको लागि त पैसा हुनु पर्यो पहिलो कुरा, अनि अर्को कुरा आइडिया पनि हुनु पर्यो, बुद्धि पनि हुनु पर्यो होइन। म 32-31 वर्ष पुगेको मान्छेले अब मसँग पैसा पनि छैन, अमेरिकामा जाने कसरी केही पनि थाहा छैन। किनभने त्यति बेला अहिलेको जस्तो विदेशमा पढ्न जाने, विदेश जाने भन्ने चलनहरू थिएन। त्यो त आजभन्दा के अरे 30 वर्ष अगाडिको कुरा भयो। तैपनि हेरौँ न त कसो ट्राई कोसिस गरौँ, जान पो सकिन्छ कि भन्ने किसिमले म लागेँ। लाग्दा के भयो, सफल भएँ म अमेरिकामा पढ्न जाने, बिना पैसा होइन, बिना आइडिया। अलि ढिलो भयो, त्यो बेग्लै कुरा भयो। अनि 33 वर्षको उमेरमा म क्याम्पसमा भर्ना भएँ अमेरिकामा। अब त्यो मूर्ख नभएको भए त्यो गर्न सक्ने थिएन के, किनभने अमेरिकाबाट जो के अरे त्यो युनिभर्सिटीमा एडमिसन लिएर यहाँ चाहिँ भिसा, यहाँ अमेरिकन एम्बेसीबाट भिसा लगाइसकेसम्म पनि मसँग जहाजको टिकट काट्ने पैसा थिएन। अनि के गर्ने, अब छैन भनेर म त्यत्तिकै चुप लाएर बसेको भएदेखि त, जबरजस्ती नगरेको भएदेखि त म त जान सक्ने थिएन। त्यो एउटा उदाहरण भयो। अब त्यस्तो उदाहरणहरू जब म अमेरिकाबाट फर्केँ, गाउँमा बसेर केही कुराहरू गर्न खोजेँ, अब मसँग आइडिया पनि छैन, पैसा पनि छैन, तर केही कुराहरू गाउँको लागि, कम्युनिटी डेभलपमेन्टको लागि केही कुराहरू गर्न त विचार त कोसिस त गरिरहेको थियो। त्यो पनि जबरजस्ती गरेको कुराहरू, धेरै कामहरू गरियो जो पैसा भएर आइडिया भएर पनि गरेको होइन, त्यो जबरजस्ती गरेको हो। र 2000तिर मैले गाउँमा इन्टरनेट भन्ने पुर्याउनु पर्यो भनेर चाहिँ सोच्यो, त्यस्तो किसिमको विचार गर्यो। जुन समयमा यो इन्टरनेट भन्ने कुरो यो नेपालको केही 2-4वटा सहर बजारमा मात्र थियो, अनि गाउँलेहरूले इन्टरनेट भन्ने कुरा सुनेको पनि थिएन। इलिगल पनि थियो क्यारे होइन, इलिगलको त बेग्लै कुरा भयो, अनि गाउँलेले थाहै थिएन। अब त्यस्तो किसिमले त्यो स्थितिमा टेक्नोलोजीको विकास भएको थिएन। त्यो स्थितिमा मैले लैजाने भन्न म कसीँ। अब त्यो कसिँदाखेरि अब जबरजस्ती कामहरू नगरेको भएदेखि त्यो त सफल हुने थिएन। अहिले आविष्कार केन्द्र, राष्ट्रिय आविष्कार केन्द्र खोलेर चाहिँ जबरजस्ती खोलेर चलाइरहेको छौँ हामीले। त्यो चाहिँ कोही पैसा भएर, कोही आइडिया भएर चलाएको होइन। उति बेला पनि इन्टरनेट पुर्याउने काम पनि कोही पैसा भएर, आइडिया भएर पुर्याएको होइन। अब काम सुरु गर्ने, आइडिया पनि खोज्दै जाने, पैसा भन्ने कुरा अब पनि खोज्दै जाने भनौँ न भन्ने कुरा। त्यस्तो किसिमले चाहिँ मेरो सानोदेखि नै कुनै कामहरू गर्दाखेरि जबरजस्ती गर्ने एउटा बानी बस्यो, त्यो बस्दै गयो र अहिले त झन् बस्यो। त्यस कारणले अब यो काम गर्नको लागि अहिले मूर्खाइ गर्नुपर्छ, जबरजस्ती। मूर्खाइ भनेको मेरो अर्थ के हो भने जबरजस्ती गर्ने भन्नेलाई चाहिँ मैले मूर्खाइ भनेको। महावीरजी, तपाईँले भर्खर त्यो कम्युनिटी डेभलपमेन्ट, तपाईँको अलिकति त्यो करियरको बिट्स एन्ड पिसेस भन्नुभयो होइन। तपाईँले देशको आर्थिक अवस्थालाई पनि हामीले कन्ट्रिब्युट गर्नुपर्छ अथवा चेन्ज गर्नुपर्छ बेटरमेन्टको लागि भन्ने कुराहरू तपाईँको काममा पनि धेरै झल्किन्छ नि त। तर मैले सोध्न चाहेको क्वेसन चाहिँ, तपाईँले इनिसियली सोसियल एन्टरप्रेन्योर भएर
आफ्नो काम स्टार्ट गर्नु बेलाको डेभलपमेन्टको आइडिया र होइन अहिले तपाईँले जति कन्ट्रिब्युट गर्नुहुन्छ नि हाम्रो सोसाइटी अथवा हाम्रो कन्ट्रीको लागि कम्युनिटी डेभलपमेन्ट एन्ड अल अफ द्याट अहिलेको आइडिया अफ डेभलपमेन्टमा के फरक छ जस्तो लाग्छ तपाईँलाई त्यो चेन्जेस केही आएको छ ओभर दि कोर्स अफ टाइम होइन अब कम्युनिटी डेभलपमेन्टको जुन कामहरू मैले गरेँ मैले भने कि जानेर गरेको होइन हजुर र यो कम्युनिटी डेभलपमेन्ट गर्ने भनेर जो एनजिओ मोडलमा मान्छेहरूले गर्छन् अथवा सरकारी लेभलमा तरिकाले हजुर जो तरिकाहरूले गर्छन् त्यो हिसाबले चाहिँ मैले गरेकै होइन हजुर किनभने मलाई थाहा नै थिएन मैले कम्युनिटी डेभलपमेन्ट गर्ने मेरो मोडल चाहिँ के थियो भने त्यो पनि बाध्यताले त्यो मोडल विकास हुँदै गयो र डेभलप भयो र अहिले पनि त्यही मोडलमा काम गरिरहेको छु कि कम्युनिटी डेभलपमेन्ट गर्नको लागि कम्युनिटीको इन्भल्भमेन्ट चाहिन्छ हजुर कम्युनिटीको मेम्बरलाई चाहिँ एज फार एज इट इज पोसिबल उनीहरूलाई इन्भल्भ गराउनु पर्छ र उनीहरूलाई चाहिँ अगाडि राखेर आफू चाहिँ पछाडि बस्नुपर्छ अनि मात्र उनीहरू चाहिँ ले अगाडि काम गर्छन् र त्यसरी गरेको काम चाहिँ सस्टेन हुन्छ हजुर हजुर होइन बाहिरको व्यक्ति कुनै कम्युनिटीमा गएर अगाडि बसेर त्यसलाई चाहिँ एउटा लिडरसिपको रूपमा काम गरेर हजुर कम्युनिटी डेभलपमेन्ट गराउन खोज्यो भने त्यो चाहिँ सस्टेन हुँदैन भन्ने कुरा चाहिँ मेरो कम्युनिटी डेभलपमेन्टको मेरो मोडल चाहिँ मैले आफूले गरेको काम गरेको मोडल चाहिँ त्यो थियो त्यो पनि बाध्य भएर किनभने मसँग कुनै अब ब्याकअपको लागि मसँग कुनै आर्थिक स्रोत थिएन हजुर त्यो आर्थिक स्रोत चाहिँ कम्युनिटीबाट नै जुटाउनु पर्ने थियो हजुर र अनि मसँग चाहिँ कुनै एनजिओ आइएनजिओसँग मेरो कोही सम्पर्क थिएन हजुर र आइडियाको लागि चाहिँ मैले चाहिँ गाउँलेहरूमा नै भर पर्नु पर्ने भएको हुनाले त्यस्तो किसिमको कम्युनिटी मोडल चाहिँ डेभलप भएको हो तर अहिले यो मोडलमा चाहिँ मैले झन्डै 25 वर्षभन्दा बढी काम गरेँ अब गर्दाखेरि मलाई के लाग्छ भने यो मोडलले चाहिँ काम गर्छ भनेर अहिलेसम्म पनि मैले जुन तरिकाले सुरुवात गरेँ र त्यही मोडलमा चाहिँ अहिले पनि काम गरिरहेको छु यसले पनि अलिकति हाम्रो तपाईँलाई लाग्छ कि एडिङ हाम्रो जुन चाहिँ कल्चर छ नि नेपालमा बाहिरबाट अब अलिकति डिपेन्डेन्ट हुने यस्तो खालके नेचर बढाउँछ अथवा यस्तो खालके प्याटर्नलाई इन्फ्लुएन्स गर्छ जस्तो लाग्छ तपाईँलाई एन्ड द्याट्स हेन्स तपाईँलाई चाहिँ यो तपाईँको आइडिया अफ कम्युनिटी डेभलपमेन्ट चाहिँ मोर सस्टेनेबल हो भनेर प्रुभ गर्छ जस्तो लाग्छ तपाईँलाई होइन प्रुभ भइसकेको छ हजुर हजुर जस्तो लाग्ने कुरा मात्र होइन हजुर हजुर किनभने मैले देखेको छु के देखेको छु भने अब एनजिओ आइएनजिओहरूले जुन किसिमको कम्युनिटी डेभलपमेन्टको मोडलहरू सुरुदेखि गरे हजुर अहिले चाहिँ आइएनजिओहरूले पनि कम्युनिटी डेभलपमेन्टको मोडलहरू चेन्ज गरिरहेको छ त्यसमा चाहिँ कम्युनिटीलाई एज फार एज इट इज पोसिबल त्यो गरिरहेको छ त्यो त दे आर चेन्जिङ देयर मोडल हजुर हजुर तर मेरो मोडल त पहिलेदेखि नै कम्युनिटीलाई इन्भल्भ गराउने थियो नि हजुर हजुर होइन त्यस कारणले अब पक्कै पनि यसले चाहिँ प्रभाव परिरहेको छ हजुर यस्तो के महावीर जस्तै अब फर इक्जाम्पल तपाईँ पनि जानुभयो अमेरिका गएर होइन आफ्नो एजुकेसनलाई अझै अगाडि बढाउनु भयो अनि फेरि नेपालमा आउनुभयो अनि तपाईँ जस्तो मान्छेले गर्दाखेरि नै मेनी युथ्स अफ द कन्ट्री दे वान्ट टु कम ब्याक टु द कन्ट्री एन्ड हुन्छ नि देशको लागि केही काम गरौँ भनेर एन्करेज पनि हुन्छ नि त होइन सो बाहिर जस्तो खालको लेभल अफ नलेज अथवा जस्तो खालको लेभल अफ त्यो एजुकेसन हामीले पाउँछौँ नि त्यो हामीले देशमा आएर चाहिँ बिकज अफ भेरी मेनी फ्याक्टर्स फर इक्जाम्पल कल्चरल डिफ्रेन्ट भएको कल्चर डिफ्रेन्ट भएको भएको कारणले गर्दा अथवा सोसाइटी डिफ्रेन्ट द वे वी थिङ्क डिफ्रेन्ट होइन हामीले प्र्याक्टिस गर्ने लाइफस्टाइल डिफ्रेन्ट भएको भएर चाहिँ त्यो एक्ज्याक्टली हामीले जे थ्योरीमा पढ्छ अथवा जे हामीले सोध्छ नि फिलोसफिकली त्यो एक्ज्याक्टली ट्रान्सपायर चाहिँ हुँदैन नि त होइन प्र्याक्टिकली बिकज अफ भेरी मेनी फ्याक्टर्स होइन सो मलाई जान्न चाहेको चाहिँ तपाईँले भन्नुभयो जस्तै हामीले ग्लोबल नलेजलाई लोकल रेलेभेन्समा ल्याउनुपर्छ होइन बाहिरबाट जे सिकेर आउँछौँ हामी देशमा ल्याएर त्यसलाई प्र्याक्टिस गर्न सक्नुपर्छ र हामी देशको इकोनोमी बढाउन हेल्प गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ कति चाहिँ अफेक्ट गर्छ जस्तो लाग्छ तपाईँलाई बिकज अफ हाम्रो देश डिफ्रेन्ट हुन्छ सोचाइ डिफ्रेन्ट हुन्छ मान्छेले बस्ने तरिका अथवा हावभावहरू सबै कुरा डिफ्रेन्ट हुन्छ नि त सो थ्योरीबाट प्र्याक्टिसमा ल्याउनको लागि चाहिँ कतिको च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ तपाईँलाई
होइन, थ्योरीबाट प्र्याक्टिसमा थ्योरी जस्तो स्कुल कलेजको स्कुलको पढाइ भन्ने कुरा त्यो बेग्लै कुरा भयो हजुर होइन। मोस्टली अब त्यो चाहिँ किताबको पढाइ भयो हजुर पहिलो कुरा। र अब त्यो पढाइ गर्ने तरिका पनि अब मुलुकअनुसार फरक छ। तर त्यो किताबको पढाइले मात्रै हुँदैन। मैले जति पनि नेपालमा आएर अहिले 30 वर्ष पुग्यो काम गर्न थालेको, त्यो अमेरिकामा पढेको पढाइले को त्यहाँ सिकेर आएर यहाँ चाहिँ त्यो काम गरेको हुने होइन। हजुर हजुर त्यहाँ पढियो, त्यहाँ डिग्री लियो, त्यो बेग्लै कुरा हो। डिग्री भनेको कुरा जागिर खाने हो भने जागिर खाएको भएदेखि अब एउटा क्वालिफिकेसन चाहिन्छ जागिर खानलाई, हजुर त्यसको लागि मात्रै प्रयोग हुन्थ्यो त्यो पढाइ चाहिँ। र जागिर खानलाई पढाइ चाहिँ हुनुपर्छ, त्यो स्वाभाविक कुरा हो। र त्यो पढाइअनुसार चाहिँ विभिन्न किसिमको जागिर चाहिँ खाइन्छ। जस्तो इन्जिनियर पढेकोले इन्जिनियरिङमा जागिर खान्छ, मेडिकल पढेकोले मेडिकलमा जागिर खान्छ, बिजनेस पढेकोले बिजनेस फिल्डमा जागिर खान्छ, हजुर र त्यो एप्लिकेबल पनि हुन्छ। हजुर तर युनिभर्सिटी अथवा कलेजमा पढेर एउटा कम्युनिटी लेभलमा काम गर्ने मान्छेले, एउटा सोसियल फिल्डमा काम गर्ने मान्छेले त्यो किताबमा पढेको कुरा केही पनि काम लाग्दैन भन्ने पनि हुन्छ। त्यो कुरा चाहिँ मेरो आफ्नो अनुभवको कुरा हो। हजुर किनभने मैले अमेरिका पढेर आएँ, के काम लाग्यो त? मैले अमेरिकामा पढेको भनेको गाउँमा इन्टरनेट पुर्याउने काममा अलिकति मद्दत गर्यो। तर यदि इन्टरनेट कसरी पुर्याउने भन्ने कुरा पनि त मैले के अरे त्यो किताबमा पढेको ज्ञानले त पुग्दैन थियो। हजुर त्यसको लागि चाहिँ अघि मैले भने कि अब जबरजस्ती अब किताबमा पढेको ज्ञानले हुने भएको मात्रै भर परेको भएदेखि के हुन्थ्यो? किताबमा पढेको ज्ञानले के भन्थ्यो भने त्यति बेलाको लामो दूरीमा यसरी वायरलेस प्रविधिद्वारा इन्टरनेट प्रसारण गर्न सकिँदैन। हजुर कुनै पनि टेलिकम्युनिकेसन इन्जिनियरहरूले पढेको कुरा त्यही हो, हजुर र मैले पनि किताबमा त्यो पढेको त्यही हो। तर अब सकिँदैन भन्ने त त्यहाँ पढियो, किताबले भन्यो होइन, पढाइले भन्यो। तर सकिन्छ कि सकिन्न गरेर हेरौँ न त, त्यही पनि हुनसक्छ कि भन्ने किसिमले चाहिँ मैले पोखराबाट म्याग्दीसम्म इन्टरनेट पुर्याएँ वायरलेस प्रविधिबाट। हजुर अनि त्यो पछि गएर यो धेरै ठाउँहरूमा विस्तार पनि भयो। हजुर अब त्यो चाहिँ के भयो भने व्यवहारिक कुरा र किताबमा पढेको कुरामा चाहिँ ज्ञानमा चाहिँ फरक हुन्छ। र त्यो किताबमा पढेको कुरालाई चाहिँ व्यवहारिक तामा चाहिँ ढाल्नको लागि चाहिँ प्र्याक्टिस गरेकै हुनुपर्छ। हजुर टेस्ट गरेर हेर्नै पर्छ, अनि मात्र थाहा हुन्छ। हजुर त्यो मैले गरेको कुरा चाहिँ। महावीरजी, अघि नै हामीले थोरै त्यो डेभलपमेन्टको डेफिनेसनमा कुरा गर्ने क्रममा आई वान्ट आस्क यु समथिङ अलङ द सेम लाइन्स होइन। इट्स भेरी इन्ट्रेस्टिङ बिकज म मेरो साथीभाइहरूसँग हाम्रो एज ग्रुपकोहरूसँग कुरा गर्ने बेलामा चाहिँ अहिले चाहिँ हामी उहाँहरू चाहिँ अलिकति अब चाहिँ हामी डेभलपमेन्टको न्यारेटिभलाई चाहिँ क्वेसन गर्नुपर्छ अथवा बुझ्न सक्नुपर्छ। बिकज हाम्रो थर्ड वर्ल्ड कन्ट्रिजहरूको स्पेसली होइन, हाम्रो डेफिनेसन अफ डेभलपमेन्ट इज अलवेज सेट बाई द स्ट्यान्डर्ड अफ द वेस्ट के। सो उहाँहरूले जे गर्यो हामीले पनि त्यही गर्नुपर्छ अथवा त्यही ट्यान्जेमा जानुपर्छ, अब त्यही ब्लाइन्डली फलो गर्यो भने चाहिँ हेन्स वी आर डेभलप्ड भन्ने कुराहरू होइन। सो फर इक्जाम्पल अहिलेको एकदम यो क्यापिटलिस्ट वर्ल्डमा पनि हामीले खासै पन्डर गर्दैन नि त निड भर्सेस वान्ट भनेर। everything that we find in the market is everything that we need भन्ने यस्तो कुराहरू के। तर लाइफ बाँच्नको लागि त सबै कुरा चाहिन्छ अथवा सबै कुरा कन्ज्युम गर्नुपर्छ भन्ने त छैन नि त होइन। सो यो होल यो फियास्कोमा चाहिँ होइन, आई वान्ट आस्क यु, तपाईँको चाहिँ यो अलिकति लाइक नेपाल जस्तो देशमा तपाईँ आवश्यकताको कुरा गर्नुहुन्छ अथवा इन्टरनेट ल्याएर चाहिँ बिकज इट वाज नेसेसरी भन्ने कुरा गर्नुभयो नि त होइन। तर तपाईँले यो आवश्यक छ भन्ने कुरा चाहिँ कसरी बुझ्नुभयो र अथवा तपाईँको आवश्यकताको परिभाषा चाहिँ के हो भन्ने कुरा अलिकति ओभर द इयर्स तपाईँले स्टार्ट गर्नुभएदेखि अहिलेसम्मको पनि अलिकति भनिदिनुहोस्। आवश्यकताको कुनै ठोस परिभाषा छैन वास्तवमा। हजुर आवश्यकताको परिभाषा व्यक्तिअनुसार हुन्छ। हजुर त्यो चाहिँ हामीले मेरो आफ्नो अनुभवको आधारमा भन्ने हो र देखेको कुरा पनि त्यही हो। जस्तो
धेरै धनी मान्छे छ कोही, हजुर उसलाई चाहिँ उसको होला 4-5वटा ठुल्ठुला बिल्डिङहरू होला, उसलाई त्यो 4-5वटा बिल्डिङले नपुगेर अझै अर्को बिल्डिङ बनाउँछ अथवा अरू थप्छ। कसैसँग एउटा 2-3वटा कार्ड छ, त्यसलाई चाहिँ त्यो त्यो 2-3वटा कार्डले नपुगेर अझै 5-7वटा कार्ड थप्छ। त्यो उसको आवश्यकता त्यो भयो, हजुर धनी मान्छेको आवश्यकता। हजुर अब एउटा गरिब मान्छे छ, गरिब मान्छेको एकदमै गरिब छ, उसको आवश्यकता भनेको के हो भन्दाखेरि बिहान के खाने र बेलुका के खाने, र त्यो खान पायो भने उसको आवश्यकता पुरा भयो, खान पाएन भने आवश्यकता पुरा भएन। हजुर लगाउन साधारण एउटा आङ ढाक्ने होइन, शरीर ढाक्ने चाहिँ एउटा कपडा उसलाई आवश्यकता भयो। हजुर त्यस कारणले आवश्यकताको परिभाषा भन्ने कुरा चाहिँ एउटा ठोस, एउटा कङ्क्रिट परिभाषा चाहिँ हुँदैन। त्यो व्यक्तिअनुसार अनि ठाउँअनुसार, समाजअनुसार चाहिँ हुन्छ। हजुर अब विकसित देशको कुरा गर्ने हो भने उनीहरूको आवश्यकता बेग्लै छ होइन, त्यहाँको स्थिति अनुसार। अब हाम्रो जस्तो नेपाल जस्तो गरिब देशहरूको कुरा गर्ने हो भने हजुर अब आवश्यकता फरक छ। जस्तो नेपालको आवश्यकता भनेको के भन्दाखेरि कम से कम रोजगारी चाहियो। रोजगारी हजुर अनि नेपालको आवश्यकता के हो त भन्दाखेरि यहाँको आर्थिक विकास हुनु पर्यो। हजुर आर्थिक विकास गरेर अनि यो भौतिक विकास गर्नु पर्यो। विदेशीको जस्तो चाहिँ कमसेकम बनाउन नसके पनि कमसेकम राम्रो बाटोघाटो चाहियो नि। गाउँमा बस्नेहरूलाई राम्रो बाटोघाटो बनाउनु पर्यो। बाटो बनाउनु त पैसा चाहियो फेरि। हजुर अब बिजुली ल्याउनु पर्यो, खानेपानी ल्याउनु पर्यो, स्कुल बनाउनु पर्यो, अस्पताल बनाउनु पर्यो। त्यो त आवश्यकता भयो। हजुर त्यो हाम्रो गरिब देशको आवश्यकता भयो। अब यो पानी आयो, बाटो आयो भने फेरि अर्को आवश्यकता बढिहाल्छ त्यो। हजुर त्यस कारणले यो आवश्यकताको जो परिभाषा छ, यो चाहिँ यसको चाहिँ कुनै कङ्क्रिट परिभाषा हुँदैन। यो आवश्यकता मान्छे अनुसार हुन्छ र देशअनुसार हुन्छ र देशको स्थिति, समाजको सोचाइअनुसार पनि आवश्यकता हुन्छ। त्यस कारणले अब हामीले यो नेपालको आवश्यकता के हो भन्ने अहिलेको स्थितिमा बुझेको के हो भन्दाखेरि रोजगारीको सिर्जना हुनु पर्यो हजुर पहिलो कुरा। हजुर अनि देशमा चाहिँ राम्रो किसिमको सबै चिजहरू, भौतिक पूर्वाधारहरूको विकास हुनु पर्यो भन्ने चाहिँ अहिलेको आवश्यकता हो। र यो त भयो भौतिक आवश्यकता। अब रह्यो अब यो मानसिक कुराहरू आवश्यकता अथवा एउटा आध्यात्मिक आवश्यकता पनि हुनसक्छ हजुर होइन। अब सबैले धन सम्पत्ति भएर मात्रै पनि पुग्दैन। अरू यो मानसिक रूपमा चाहिँ यो जुन छ त्यसलाई चाहिँ एउटा सन्तुष्टि गर्ने किसिमको एउटा आध्यात्मिक आवश्यकता पनि हुनसक्छ। हजुर यो यो मेरो विचारमा अब यसलाई चाहिँ हामीले एउटा यसको चाहिँ कुनै कङ्क्रिट उत्तर चाहिँ दिन सकिँदैन। हजुर कङ्क्रिट उत्तर त दिन सकिँदैन फर स्योर। तर आई थिङ्क काइन्ड अफ तपाईँले भर्खरै भन्नुभएको त्यो आध्यात्मिक आवश्यकता चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो। बिकज स्पिरिचुअलिटी अथवा आध्यात्मिकता त हाम्रो ब्लडमै छ भनेर भनौँ न होइन। बिकज मोर अफ्टन द नट हामी कति नेपालीहरूले कति फाइट गरिरहेको हुन्छ नि, लाइक बुद्ध वाज बर्न इन नेपाल खालको कुराहरू। सो आई थिङ्क त्यो डु यु थिङ्क तपाईँलाई कि जुन जे रिसोर्सेसहरू हाम्रो एट ह्यान्ड छ नि, हामीलाई अभाइलेबल छ, त्यसलाई चाहिँ क्यापिटलाइज गर्नुपर्छ रादर देन यु नो लाइक फोकसिङ बाहिरको आइडियाजहरू अथवा इन्टरनेसनली जस्तो उहाँहरूले सेल गर्नुहुन्छ नि, त्यस्तो कुराहरूलाई आफ्नो बेनिफिटमा ल्याउनु भन्दाखेरि जे रिसोर्सेस हातमा छ त्यसलाई क्यापिटलाइज गर्नुपर्छ जस्तो लाग्छ। बिकज तपाईँले यो लोकल इकोनोमी अथवा सर्कुलर इकोनोमीमा पनि कुरा गर्नुभएको गर्नुपर्ने त त्यस्तो हो। अब जे छ अहिले आफ्नो उसमा आफूलाई एभाइलेबल छ त्यसैलाई चाहिँ अलिकति क्यापिटलाइज गरेर त्यसलाई चाहिँ प्रयोग गर्ने भन्ने कुराहरू हो। तर त्यो सम्भव छैन। सम्भव किन छैन भन्दाखेरि अहिलेको विश्व एकदमै साँघुरो भइसक्यो प्रविधिको विकासले होइन। अहिले एकदम साँघुरो भइसक्यो, एउटा गाउँ जस्तो भइसक्यो। जसरी कि एउटा गाउँमा बस्ने मान्छेले आफ्नो गाउँको वरिपरिको सबै चिज वातावरण थाहा पाउँछ, त्यसरी नै कुनै पनि देशमा बसोस् त्यो मान्छेले अरू देशमा के भइरहेको छ भन्ने कुरा एउटा ग्लोबल भिलेज भयो। त्यस कारणले
के हुन्छ भनेदेखि अर्कोको त देखिन्छ। मान्छे भनेको एउटा एकदमै लोभी प्राणी हो, द मोस्ट ग्रिडी ग्रिडी सेल्फिस पनि हो हैन। त्यसो यो प्राणी हो, यो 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 के अरे एकदमै सेल्फिस र एकदमै लोभी प्राणी भएको हुनाले यसलाई अर्काको देखेपछि गर्न त्यस्तै गर्न मन लागिहाल्छ। मन लाग्दाखेरि चाहिँ अब त्यो यहाँ जे छ त्यतिको मात्र सन्तुष्ट हुँदैन। महावीरजी तपाईँको एक दुईवटा अथवा तपाईँको अहिले पाइपलाइन भएको प्रोजेक्ट्सहरूमा थोरै जानकारी गराइदिनुहुन्छ कि हाम्रो अडियन्सहरूलाई अहिले के भइरहेछ? अब पाइपलाइनमा भएकै कुराहरू गर्ने हो भने अहिले झन् 25वटा विभिन्न आइडियाहरूमा ती काम गरिरहेको छन्। 25वटामा चाहिँ मध्येमा 15वटा जति अलि राम्रोसँग अगाडि बढिरहेको छ। 15वटामा चाहिँ झन्डै 7वटा जति चाहिँ प्रोजेक्टहरू चाहिँ अन्तिम चरणमा छन् हैन। जस्तो अब यो सबै प्रोजेक्टको त के विस्तारमा भन्नु, तर केही प्रोजेक्टहरू जो चाहिँ अहिले अलिकति राम्रोसँग चाहिँ अन्तिम अवस्थामा पुगिरहेका छन्। जस्तो बेबी वार्मर भनेर यो अस्पतालहरूलाई बर्थिङ सेन्टरहरूलाई चाहिने बेबी वार्मर राम्रोसँग नै गइरहेको छ। एउटा त्यो एउटाको कुरा भयो। अर्को हामीले यो ड्रोन प्रोजेक्ट भने मेडिकल ड्रोन भनेर एकदमै दुर्गम ठाउँहरूमा औषधि पुर्याउनको लागि ड्रोनको विकास गर्ने भनेर गरिरहेको जो छ त्यो पनि अब त्यो पाइलट भयो। अब त्यो अन्तिम चरणमा त पुगेको छैन, तर त्यो पनि राम्रोसँग नै अगाडि बढिरहेको छ। अनि अर्को चाहिँ हाम्रो त्यहाँ कफी रोस्टिङ गर्ने मसिन जो छ त्यो राम्रोसँग बनिरहेको छ र त्यसको पनि ह्युज डिमान्ड भइरहेको छ। अनि अर्को सोलर ड्रायर भनेर एउटा हाइब्रिड किसिमको सोलरले पनि इलेक्ट्रिसिटीले पनि चाहिँ सुकाउने के अरे फलफुलहरू तरकारीहरू सुकाउने कृषिजन्य वस्तुहरू सुकाउने त्यो छ। त्यो ड्रायर पनि त्यो बनेको छ, त्यसको पनि अहिले चाहिँ ह्युज डिमान्ड चाहिँ भइरहेको छ। अनि अर्को कुरा त्यहाँ चाहिँ हामीले यो कुखुराको चल्लाहरू सानो किसानको लागि 200-300वटा चल्ला निकाल्ने कुखुराको अन्डाबाट त्यस्तो किसिमको इन्क्युबेटरहरू विकास भइरहेको छ। टेस्टिङ फुड टेक्नोलोजीमा अब विभिन्न किसिमको फुड प्रडक्टहरू सफ्ट ड्रिङ्कहरू नेपालमा उब्जनी हुने चिजहरूबाट त्यो बनाउने के अरे उत्पादन गर्ने भन्ने किसिममा त्यसमा पनि के अरे राम्रैसँग काम भइरहेको छ। अर्को चाहिँ काम यो इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टम भनेर अस्पतालहरूमा हेल्थ पोस्टहरूमा बिरामीहरूको हेल्थ रेकर्ड चाहिँ रेकर्डिङ गरेर गर्ने एउटा जुन सिस्टम छ त्यो पनि कम्प्लिटै भयो भनेर अब त्यो इम्प्लिमेन्टेसनको स्टेजमा पुगिसकेको छ। अब त्यहाँ एउटा सर्भिस रोबोट भनेर त्यो विकासहरू गरिरहेको छन्। त्यो पनि राम्रैसँग अगाडि बढिरहेको छ। यसको बाहेक अब सानातिना कुराहरू जस्तो कोही भाइहरूले सानो हाते ट्र्याक्टरको विकास गर्ने, कसैले चाहिँ कोदो गहुँहरू चाहिँ झार्ने मसिन बनाउने कामहरू, कसैले चाहिँ कार वास यो अटोमेटिक कार वासिङ सिस्टम बनाउने त्यो कामहरू, कसैले चाहिँ धान रोप्ने के अरे मसिन बनाउने सानो स्केलको धान रोप्ने मसिन बनाउने कुराहरू त्यो पनि भइरहेको छ। र कोरोनाको अवधिमा हामीले 13 किसिमको विभिन्न सामानहरू डाक्टरको अनुरोध अनुसार उनीहरूले चाहिँ आवश्यकता भएको उनीहरूलाई सुरक्षित राख्नको लागि चाहिने विभिन्न किसिमको 13 किसिमको सामानहरू बनाएर त्यो पनि वितरण गरिरहेको छ। अहिले कोरोना त अलिक कम भएको छ, त्यही पनि केही सामानहरू अहिले पनि डिमान्ड भएअनुसार चाहिँ हामीले बनाएर दिइरहेका छौँ। यस्तो किसिमको अब यति काम भन्ने हुँदैन। आविष्कार केन्द्रमा जसले आइडिया ल्याउँछ, काम अब कहिले ल्याउँछ भन्ने कुरा पनि थाहा हुँदैन। ल्याएर त्यसको आइडिया राम्रो छ र त्यो आइडियालाई चाहिँ कमर्सियलाइज गर्न सकिने सम्भावना छ भने उसले तुरुन्तै काम गर्छ। त्यस कारणले यो प्रोजेक्टको सङ्ख्याहरू, त्यहाँ काम गर्ने मानिसको सङ्ख्याहरू चाहिँ घटबड भइरहन्छ।
महावीरजी तपाईँको प्रोजेक्टले अथवा तपाईँको इनोभेसन सेन्टरले होइन जे जस्ता प्रोजेक्ट्सहरू रन गर्छ नि त्यो तपाईँको प्रोजेक्ट्सहरूले चाहिँ जस्तै फर इक्जाम्पल नेपालमा इम्पोर्ट म्याक्सिमम छ र एक्सपोर्ट एकदमै टाइनी मिनिमम छ नि त होइन सो यो स्पेक्ट्रमलाई होइन अलिकति चेन्ज गर्न कतिको इम्प्याक्ट अलिकति होइन धेरै नै चेन्ज गर्नुपर्छ यो यसको मुख्य उद्देश्य नै त्यही हो। हजुर हजुर अब मानिसहरूले सोच्लान्, आविष्कार गर्छन्, अनुसन्धान गर्छन् भन्ला हजुर होइन, त्यो नयाँ नयाँ कुराहरू निकाल्ने भनेर सोचिरहेको छन्। हजुर नयाँ नयाँ कुराहरू के को लागि निकाल्ने त्यो कुराहरू बुझ्नु जरुरी छ हजुर र हामीले सकभर बुझाउन प्रयास गरिरहेका छौँ। नयाँ कुराहरू अनुसन्धान गर्ने के को लागि भन्दाखेरि इम्पोर्ट घटाउने। हजुर जबसम्म देशको इम्पोर्ट चाहिँ घटाएर यो व्यापार घाटालाई चाहिँ कम गरिँदैन तबसम्म देश चाहिँ इकोनोमिक हिसाबले चाहिँ त्यो अगाडि बढ्दैन। त्यस कारणले राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य चाहिँ इम्पोर्ट घटाउने। अब इम्पोर्ट घटाउनुको लागि त त्यो इम्पोर्ट हुने चिजहरू त यहाँ बनाउनु पर्यो नि, हजुर र त्यो इम्पोर्ट हुने चिजहरू यहाँ बनाउने त आफै त बन्दैन, हजुर त्यो त कसैले बनाउनु पर्यो। त्यो बनाउने मान्छे चाहिँ अलिकति इनोभेटिभ हुनु पर्यो, क्रिएटिभ हुनु पर्यो, इनोभेटिभ हुनु पर्यो, हार्ड वर्किङ हुनु पर्यो र त्यस्तो मान्छेहरूलाई चाहिँ के अरे एउटा प्लेटफर्म क्रिएट गरिदिएको हो। र मुख्य उद्देश्य त इम्पोर्ट घटाउने नै हो, किनभने इम्पोर्ट घटायो भने इकोनोमिक डेभलपमेन्ट स्रोत हुन्छ, हुँदै जान्छ र जब क्रिएसन पनि हुँदै जान्छ। हजुर सो तपाईँले कसरी जस्तै फर इक्जाम्पल अहिलेको यङ जेनेरेसनहरूलाई होइन यो यस्तो खालके माइन्डसेटले हुर्किनुपर्छ अथवा यस्तो खालके माइन्डसेट हुनुपर्छ आफ्नो लाइक यस्तो तपाईँले भन्नुभयो जस्तै यस्तो यो सेक्टर्सहरूमा यस्तो एरियाजहरूमा चाहिँ यसरी काम गर्नुपर्छ अथवा तपाईँले त्यो एक्सपोजर चाहिँ कसरी दिनुपर्छ जस्तो लाग्छ बच्चा बच्चीहरूलाई कि द्याट दे ग्रो अप अ सर्टन वे कि जस्तै सबैजना बाहिर मात्र गएर अथवा बाहिर मात्र लेबर गरेर देशै नफर्किने होइन बाहिर गएपछि चाहिँ एकदम राम्रो, बरु नेपालमा बसेर चाहिँ नराम्रो खालको एकदमै त्यो रेगुलर नर्मल माइन्डसेट धेरै छ नि त। अनि त्योलाई चेन्ज गर्न चाहिँ कसरी के चाहिँ स्टेप्सहरू अपनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई? त्यो स्टेप त समाजमा नेपालीहरूले अब एउटा संस्कार कल्चर चाहिँ बसाल्नुपर्छ। इनोभेसन गर्ने, आविष्कार गर्ने, अनुसन्धान गर्ने, अनि कुनै प्रडक्टहरूको चाहिँ डेभलप गर्ने, त्यसलाई चाहिँ कमर्सियलाइज गर्ने, व्यवहार गर्ने भन्ने चाहिँ एउटा संस्कार चाहिँ बस्नुपर्छ। अब त्यो संस्कार अहिलेसम्म नेपालमा बसेको छैन। अहिले के छ त भन्दाखेरि नेपालीहरूमा गएको 30 वर्षमा एउटा संस्कार बसेको छ। त्यो संस्कार भनेको चाहिँ विदेशमा गएर जाने, जीविका उपार्जन गर्नको लागि, पैसा कमाउनको लागि विदेशमा जाने, छोराछोरी पाल्नको लागि पैसा कमाउनु पर्यो, घर बनाउनको लागि पैसा कमाउनु पर्यो, अब विदेश जाने भन्ने एउटा संस्कार बस्यो। तर यो संस्कार गएको 30 वर्षमा बसेको हो, किनभने यो 1990 सम्ममा मान्छेहरू धेरै थोरै मान्छेहरू विदेशमा जान्थ्यो, त्यो संस्कार बसेकै थिएन। र जब 1990 चाहिँ अब यो एउटा जनआन्दोलन भएर एउटा चाहिँ यो सिस्टम, गभर्मेन्टको सिस्टम चल्यो, त्यसपछि मात्र भयो। त्यो किन भएको थियो भने त्योभन्दा अगाडि नेपालीहरू विदेशमा जानको लागि पासपोर्ट त चाहियो, पासपोर्ट बनाउनुको लागि त्यति सजिलो थिएन फेरि। त्यस कारणले यो एउटा संस्कार जो छ मान्छेहरूले विदेशमै जानुपर्छ भन्ने संस्कार चाहिँ यो अलिकति समयमा लाग्यो। अब त्यही भएर चाहिँ अब नेपालीहरूले नेपालमा नै के गर्नुपर्छ भन्ने किसिमको र नेपालको आर्थिक विकास हामीले नै गर्नुपर्छ भन्ने किसिमको कुराहरू गर्नको लागि चाहिँ त्यो संस्कार त बसाल्नु पर्यो। त्यो संस्कार नभएको हुनाले नै यहाँ केही नभएको हो। नेपालीहरूले आफ्नो छोराछोरीहरूलाई पढाउँछन्, किन पढाउँछन् भन्दाखेरि राम्रो छोराछोरीहरूले के अरे पढेर राम्रो जागिर खाओस् भन्ने उद्देश्यले बाबुआमाले छोराछोरी पढाइरहेको छ। र छोराछोरीहरूले पनि त्यही संस्कारमा हुर्केको हुनाले अब पढेर हामीले राम्रो जागिर खाने भन्ने उनीहरूको सोचाइ त्यो छ। आफ्नो छोराछोरीलाई पढाएर उनीहरू उद्यमी बनुन् र उद्यमी बन्नको लागि वातावरण तयार गरिदिउँ भन्ने किसिमको कोही आमा बाबुले सोच्दैन, अनि छोराछोरीले पनि त्यो अनुसार काम गर्दैन। त्यस कारणले यो विदेश जाने भन्ने कुराहरू
बाहिर जाने भन्ने किसिमको कुराहरूको यो चलन चलेको चाहिँ त्यो कारणले गर्दाखेरि भएको हो र अब त्यो चलनलाई चाहिँ फेरि बदल्नको लागि चाहिँ बिस्तारै एउटा इनोभेसन गर्ने एउटा संस्कार बसाल्नुपर्छ र उनीहरूलाई इन्टरप्रेन्योर बन्नुपर्छ, व्यापारी बन्नुपर्छ हजुर भन्ने एउटा संस्कार बसाल्नुपर्छ र त्यसको लागि चाहिँ यस्तो किसिमको आविष्कार केन्द्र जस्तो प्लेटफर्महरू चाहिन्छ। हजुर आई थिङ्क विभ कम टु द एन्ड अफ द सो नाउ। थ्याङ्क यू महावीरजी सो मच, तपाईँले आएर हामीलाई हजुरको एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट समय दिनुभयो होइन र हामीलाई यस्तो इन्साइटफुल गफमा पनि इङ्गेज गर्नुभयो। सो थ्याङ्क यू सो मच। सो बिफोर वी लिभ तपाईँले कि लास्ट वर्ड हाम्रो अडियन्सलाई के भन्न छ भने प्लिज भनिदिनुहोस् न। छैन, मेरो चाहिँ केही छैन। तपाईँहरूलाई सबै अडियन्सहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूले राष्ट्रिय आविष्कार केन्द्रको बारेमा तपाईँहरूलाई कन्फ्युज छ होइन, यो के हो, के गर्छ यसले भन्ने किसिमको कुराहरू कन्फ्युज छ भने अहिले मिडियामा आएका मेरो थुप्रै मिडियाहरूमा थुप्रै किसिमका इन्टरभ्यूहरू दिइरहेको छु, गइरहेको छ र आइरहेको छ। त्यो पनि पढ्नुहोस्, अनि त्यो पढ्नुहोस्, हेर्नुहोस् र त्यो पढेर हेरेर पनि बुझेन भने मलाई सोझै सम्पर्क गरेर राष्ट्रिय आविष्कार केन्द्र भनेको के हो भन्ने कुरा म बताउन सक्छु। जस्तो उदाहरणको लागि म के भन्छु भने हिजो बेलुका यो विदेशमा बस्ने विभिन्न मुलुकहरूमा बस्ने यो एनआरएनहरू, नन रेजिडेन्स नेपाली, गैर आवासीय नेपालीहरूको समूहसँग झन्नै 70 जना मान्छेहरूसँग यस्तो किसिमको मेरो भर्चुअल मिटिङ भयो। मैले उनीहरूलाई चाहिँ त्यो हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा के भइरहेको छ भन्ने कुराहरूको टुर दिएँ, भर्चुअल टुर दिएँ। सबै कुराहरू प्रत्यक्ष रूपमा उनीहरूलाई देखाइदिएँ अनि अब बल्ल मात्र उनीहरूले बुझ्यो। त्योभन्दा अगाडि त उनीहरूले केही पनि बुझेको थिएन नि आविष्कार केन्द्र। त्यसकै कारणले राष्ट्रिय आविष्कार केन्द्रको बारेमा तपाईँलाई बुझ्न चाख्छ भने मसँग सम्पर्क गरे पनि हुन्छ र मिडियामा भएका कुराहरू, मेटेरियलहरू हेरेर थाहा पाउनु भए पनि हुन्छ। र नेपालमा आउँदाखेरि अथवा जस्तो अहिले गाउँबाट आउने मान्छेहरू काठमाडौँ आयो भने राष्ट्रिय आविष्कार केन्द्रमा भ्रमण गर्न आउँछन्, विद्यार्थीहरू पनि भ्रमण गर्न आउँछन्। आविष्कार केन्द्रमा भ्रमण गर्न आयो हुन्छ, जहिले आए पनि हुन्छ, त्यसको लागि केही पर्मिसन चाहिँदैन। धन्यवाद। थ्याङ्क यू सो मच महावीरजी। हाम्रो जानुभन्दा अगाडि हजुरलाई सानो एउटा गिफ्ट ह्याम्पर पनि छ है, त्यो तपाईँलाई ह्यान्डओभर गरेर चाहिँ हामी विल एन्ड द सो। हो र? महावीरजी, हाम्रो हिमालयन डाइजेस्टिभबाट यो एउटा गुडनेस अफ ग्रिन्स भनेको छ है। सो यो 4 प्याकेट छ तपाईँको लागि हो। यो चाहिँ काइन्डली सातु नि हो खासमा हुनु चाहिँ, तर यो चाहिँ हिमालयन डाइजेस्टिभबाट हामीलाई तपाईँको लागि भनेर। ल धन्यवाद। थ्याङ्क यू सो मच। एन्ड सुड आई ह्यान्ड ओभर द बुक एज वेल राइट नाउ अर पछि? ल ओके। थ्याङ्क यू सो मच। विभ कम टु द एन्ड अफ द सो एन्ड I basically had an insightful conversation with Dr. Mahabir Pun. तपाईँहरूले पनि हाम्रो एपिसोड हेर्नु भयो भने I'm hoping that you guys will gain some insights, in fact a lot of insights out of it. So we'll catch you on the next episode as well. Oh yeah, please don't, it's been a while, I keep forgetting it, but please don't forget to subscribe, like, share, hit the notification bell as well, and yeah, I think that's about it, right? Thank you so much guys for always supporting us. Thank you. We'll catch you on the next episode.